नमस्कार दर्शक तथा श्रोतावृन्द स्वागत छ तपाईँलाई नेपाली कथाको यो नयाँ भिडियोमा आजको भिडियोमा मैले कथाकार अजित ओझाज्यूद्वारा लेखिएको कथा एक रात दुई कथा लिएर आएको छु आशा छ तपाईँलाई आजको कथा पनि मनपर्नेछ भिडियोलाई अन्त्यसम्म हेरिदिनुहोला दैनिक रूपमा कथा सुन्नका लागि यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला लागौँ कथा एक रात दुई कथातर्फ कथाकार रजित ओझा भाग एक फेरि चुरोटको धुवा रुमलियो कोठामा मलाई त्यो मन पर्दैन तर एउटा मात्रै मन नपर्ने कुरा उसको मैले छेउैको झ्याल खोले हावा धेरै नै उग्र भएर बग्ने हुनाले मैले बन्द गरेको पौषको महिनाको चिसो हावाको उग्र रूप म सहन सक्दिनँ सानातिना ज्याकेटहरू छेडेर छिर्छ म उसलाई गाली गर्न सक्दिनँ तर अनुहार सुक्खा माया लाग्दछ त्यति साह्रो बोल्दैन हो उसलाई चुरोट छाड भन्न पनि सक्दिनँ दिनका चौध पन्ध्रवटा फुक्नेलाई म कसरी छुटाउन सकुँला र दाइ म पहिला चुरोट खान्न खान्नथेँ उसले आजको तेस्रो चुरोटमा सधैँ जसो भन्ने वाक्य दोहोऱ्यायो मैले झ्याल खोलेको देख्यो सायद उसलाई गलत गरिरहेको छु जस्तो पनि लाग्छ तर छोड्न नसकेको बाध्यता बताउँछ ऊ ठुलो कुरा होइन सामान्यत मान्छे नसामा बाध्य नै हुन्छ आज पिउँदिनँ भन्छ फेरि भोलिदेखि छोड्छु भन्छ यसो सोच्दा जीवन पनि त नसा हो जिउँदिन भन्ने धेरै मान्छे भेटिन्छन् तर पनि मान्छे जिउन बाध्य छ प्रतीक भन्छ नाम आफ्नो हो घर कहाँ हो ठेगाना के हो चाहिने भए म काम गर्न सक्दिनँ भनेर भनेको थियो पहाडको सानो बजारमा मेरो मोबाइल मेन्टेनेन्सको सानो पसल मलाई किन चाहियो उसको घर ठेगाना तर कुरा विश्वासको पनि त आउँछ मैले थोरै हिचकिचाएर मात्रै हुन्छ भनेको थिएँ तर आफ्नो काममा विश्वासिलो छ ऊ साथै दक्ष पनि मैले उसलाई म धेरै पैसा चाहिने भए सक्दिनँ मैले उसलाई भेट्ने बित्तिकै भनेको थिएँ चुरोट र खाना कोठालाई पुग्ने भए पुग्छ उसले सधैँ जस्तै रुको स्वरमा भनेको थियो मलाई थाहा थिएन उसको चुरोटको खर्च उसको खानाको भन्दा धेर हुन्छ तर उसलाई पुगेको छ प्रतीकले कहिल्यै गुनासो गरेको छैन उसको मतलबको बारेमा प्रतीक सामान्यत काट्दैन थियो पन्ध्र बाइस दिनमा काटेको बेला मलाई अचम्म लाग्दो लाग्छ उसको अनुहार कपाल कोर्दैन थियो कपाल काटेको त मलाई सम्झना समेत छैन उसले एउटा मात्र झोला बोकेर आएको थियो त्यतिखेर उसको जिन्स मैलो भए पनि महँगो जस्तो लाग्यो त्यो ब्रान्ड मैले काठमाडौँ जाँदा देखेको जस्तो छ ठुला बडाका छोराहरूले लगाएको जस्तो छ झोलामा एउटा डिओड्रेन्ट अरू दुई तिनवटा जिन्स र टी सर्टहरू रहेछन् अनि उसले लगाएको ज्याकेट कपडाहरू मैलो भए पनि प्रतीक गनाएको भने थिएन केही चोरी छोरी गरेर भागेको त होइन मैले उसलाई निहाल्दै सोधेको थिएँ पहिला ऊ आएको बेला आजकलको यो भेटमा चिनेका मान्छेमा त विश्वासको सङ्कट छ झन् उसलाई त मैले पहिलोचोटि देखेको मात्र तीमाथि ठेगाना सोध्ने भए काम गर्दैन भन्छ तपाईँलाई मसँग शङ्का छ भने मैले होइन भन्नुको के अर्थ र उसको रुख आवाज एकदमै गहिरो थियो त्यतिखेर मैले सोचे आखिर म दिनभर ऊसँगै हुन्छु राति चाबी मसँगै हुन्छ ऊ मात्र काम गर्नेछ काम आउँछ नै भने मैले अरू कुरा जान्नुको औचित्य छैन ठिकै भन्छ ऊ प्रोफेसनल कुरा प्रोफेसनल नै हो पर्सनल कुरा पर्सनल नै मेरो दोकान सानो भए तापनि अहिले चाहिँ किन फुकेको फुकै गरेको चुरोट त म सोध्न पनि सक्दिनँ मलाई थाहा छ प्रतीकले उत्तर दिने छैन मलाई केटो सोझो पढेको लाग्छ ऊ कम्प्युटर राम्रो चलाउँछ तर ऊ किन यहाँ आयो यहाँ आएर के गर्न चाहन्छ मलाई थाहा छैन मैले उत्तर खोजेको प्रश्न मैले सोध्न नसकेको प्रश्न उसलाई कोठा पनि मैले मिलाइदिएँ यो बजार सानो छ मेरो पसल जस्तै मैले सबैजसो घरहरू चिनेको छु म यो सानो कुवाको ठुलै भ्यागुता हुँ भनौँ न राम्रै चलेको छ मेरो कारोबार नेपालमा मोबाइल चाहिँ गाउँ गाउँमा फैलिएर होला इन्टरमिडियम पढेपछि मैले सजिलो स्वरोजगार रोजेँ एक्लै चलाउन गाह्रो गाह्रो थियो त्यति नै खेर प्रतीक हो आएको मैले हुन्छ भने प्रतीक आजकल मलाई दाइ भन्थ्यो मलाई पनि विश्वास लाग्छ उसको उसको मोबाइलमा फोन आउँदैन उसको मोबाइलमा सिम थिएन जब ऊ यहाँ थियो आएकै दिन ऊ टेलिकम अफिस गएर नयाँ नम्बर लियो मोबाइललाई उसले गीत सुन्ने भाँडो बनाएको छ फोन आओस् पनि कसको दोकानमा ऊ अघि नै आएर चिया पसलमा चिया खाएर बसिराखेको हुन्छ मा आइपुग्दा मलाई चिया पसलले भन्छ यति कम बोल्ने मान्छे मैले देखेको थिइनँ चिनी कम हालिदिनु भन्छ र प्रतीक कहिलेकाहीँ त्यो बाहेक अहिलेसम्म प्रतीकले दोकानेलाई अरू कुरा भनेको समेत याद छैन कहिलेकाहीँ ऊ पत्रिका हेर्छ अरे दोकानमा तर अनुहारमा परिवर्तन नदेखेपछि म छुट्याउन सक्दिनँ ऊ राम्रो समाचार पर्दैछ कि नराम्रो बाटोमा ऊ इयरफोन लगाएर हिँड्छ यताउताका मान्छेसँग बोल्न मन मा नलागेर होला प्रतीकको एकान्तको साथी ऊ स्वयं आफै होला मान्छेको सबैभन्दा ठुलो सफलता हो आफूभित्रको आफूलाई साथी बनाउन सक्नु यसले घात हुने सम्भावना शून्य हुन्छ आफ्नो एकान्त फोक गर्न सक्नु त्यसले मान्छेले भेट खोज्दैनन् सहरको अनि आफूभित्रको धुन गुनगुनाएर आफ्नो जीवनलाई एउटा गीत जस्तो गाइरहन सक्नु प्रतीक ती थोरै मान्छेमध्ये एक होला प्रतीक चुरोट मात्रै पिउँछौँ कि अरू पनि एक दिन मैले उसलाई काम गर्दा गर्दै सोधेँ त्यो दिन अघिल्लो दिन हामीले अलि ठुलै व्यापार गरेका थियौँ दोकानको साइज बढ्दै थियो भनौँ मलाई उसँग सेलिब्रेट गर्न मन थियो ऊ हाँस्यो मात्र अनि मलाई हेर्दै भन्यो के फरक पर्छ र दाई त्यसैले मैले पिए पनि भोलि सूर्य पिउने छ भोलि सूर्य छ नपिए पनि हामीले पिउनु र सूर्य उदाउनमा म केही सम्बन्ध देखिनँ हुन त उसले पनि देखेको छैन तर पनि ऊ जोड दिन्छ प्रतीकलाई जब जब, जब हेर्छु मलाई कहिलेकाहीँ चिसो कराईमा हालेको तातो तेलमा पानी छुट्टिएर बसेको याद आउँछ र सुक्न तयार छ तर खोल्न तयार छैन मलाई बेलुकाको साथी चाहिएको उसले मलाई हेऱ्यो उसलाई थाहा छ बेलुका म छेउछाउका भट्टीहरूमा कहिलेकाहीँ छिर्ने गरेको अनि रातभरको नसाले बिहान बिग्रेको अनुहार लिएर दोकान खोल्ने गरेको सानो त बजार छ बेलुका मैले गरेको हल्ला पनि सुनेको छ होला मलाई चुरोट नै ठिक छ दाई ऊ फेरि आफ्नो काममा व्यस्त हुन चाह्यो दाईले भनेको कहिलेकाहीँ मानिदिएनै पनि त के नै जान्छ र मलाई भेट मन पर्दैन दाई तीमाथि त्यो नचाहिने गफ हुने ठाउँ उसको कारण ठिक थियो हो उसलाई भेट मन पर्दैन हो त्यो नचाहिने गफ हुने ठाउँ पनि हो मैले खड्कालाई उसैको कोठामा सफ गरिदिए भनेको छु हुन्छ भनेको छ प्रतीकले मलाई हेऱ्यो अनि चुरोट छेक्यो उसलाई खासै मन थिएन जस्तो छ आज तर उसले मैले भनेको मानेको छ भाग दुई करिब साढे छ बजे हामीले दोकान बन्द गऱ्यौँ कोठाका दुई खापामा भोटे ताल्चा लगाएर हामी उकालो लाग्यौँ लोड सेडिङले होला बजारमा टुकी बाहेक ठुलो उज्यालो थिएन तर पनि चन्द्रमा रूपवान भएको थियो आज मुस्कुराइरहेको थियो बाटोभरि उसको प्रकाश पोखिएर बाटो नै नुहाए जस्तो थियो खड्काको दोकान मेरोबाट करिब पाँच मिनट जति टाढा पर्छ खड्काले बाहिरै हामीलाई देख्यो अनि कटेरोतिर इसारा इस गर्यो बाँसको कटेरो दुईवटा लालटिन झुन्ड्याएको मैले पहिले पनि यहाँ बसेर खाएको छु दुई तिनचोटि जब मलाई खाएर हल्ला गर्न मन हुँदैन त्यसमाथि यहाँ खड्काकी छोरीले सर्भ गर्छ बिहान हेर्दा स्कुल जाँदै गरेको बेला पनि देख्छु म मा। म सङ्गीतालाई त्यतिखेर फुच्ची जस्तो लाग्छ तर सर्भ गर्ने बेलामा बिसट्टै राम्रो देखिन्छ मोरी त्यति काले बाउकी छोरी कोरी नगोरी छे म ऊसँग यता ऋण छु ऊ प्रायःश छ्या दाजु पनि भन्छे मलाई दाजु शब्द दा च्वास छ हुन त मैले दुई तिनजना स्कुली केटाहरूसँग गाई गुई हल्ला पनि सुनेको छु ऊसँगको छेवैको जङ्गलमा घाँस काट्न जाने आइमाले देखेको रे जङ्गल छेवैको खोला नजिक जब जब ऊ मलाई दाजु भन्छे म तेरो मोबाइलमा जङ्गलतिर पनि टावर टिप्छ भनेर सोध्छु ऊ चुप लाग्छ उसलाई थाहा छ मलाई उसको धेरै कुरा थाहा छ ऊ उसको कुरा बाउसँग भन्देला भनेर डराउँछे तर म पत्ता लगाउन खोज्छु आखिर उसको बाउ मलाई सर्भ गर्न आफ्नै छोरी किन पठाउँछ मेरो दिमागमा नसा चढेपछि मलाई आ यी वाइयात कुरा जस्तो लाग्छ अनि म सोच्न छोडिदिन्छु उसको बारेमा जङ्गलको बारेमा खड्काको बारेमा मोबाइलको टावरको बारेमा आज म प्रतीसँग छु मलाई सङ्गीतासँग खुल्न अप्ठ्यारो छ तर केही छैन भोलि अथवा अरू कुनै दिन फेरि पनि त एक्लै दिनहरू आउनेछन् प्रतीक बाँसको कटेरोमा छिर्ने बित्तिकै चुरोट जलायो उसको नियमित प्रक्रिया हो यो उसको पर्यायवाची हो त्यो चुरोट मलाई लाग्छ उसको पर्यायवाची हो त्यो चुरोट मलाई लाग्छ ऊ कतै कतै चुरोट नै जस्तो छ जलिरहने जलिरहने अनि सिधै नै खरानी भएर उसको अर्को दिन एउटा नयाँ चुरोट भएर जन्मिन्छ होला सायद के खाने जे खुवाउनुहुन्छ दाइ प्रतीकले धुवा छोड्दै उत्तर फर्काए उसका संक्षिप्त र लिबरल उत्तरहरूको म बानी परेको छु सङ्गीता मैले आवाज लगाएँ ऊ ढोकामा टुप्लुक्क देखा परेँ लाल्टिनको पहेँलो प्रकाशमा मलाई ऊ झट्ट पहेँली लाग्छ छोटो टी सर्ट अनि जेन्स जब ऊ गिलास उठाउने बेलामा टी सर्ट ऊ केही देखाउनलाई तान्छे कि केही लुकाउनलाई तान्छे म छुट्याउन सक्दिनँ बिहानको सेतो सर्ट र निलो फ्रक म फेरि सम्झन्छु के ऊ बिहान स्कुल हिँड्दै गरे कि फुच्ची नै हो त मन निर्लज हुँदै हाँस्छ अनि जानी जानी झुट बोल्छ के को हुन्थ्यो ओटछेउको खत पहिले थिएन उसको करिब दुई तिन महिना अघि देखेको मैले त्यो तर हराएको छैन बनाइदियो होला कुन चाहिँ स्कुलले सुकुल गुन्डाले मैले सुरुमा सोधेको पनि थिएन उसलाई उसले मौरीले टोक्यो भन्थे मैले फुल जस्तै लाग्यो होला नि त भनेर जिस्काएँ रोयल स्ट्याक एक हाफ अनि दुई प्लेट भुटन सङ्गीता बाहिर निस्की प्रतीकको चुरोट सिद्धिएको थिएन उसलाई सङ्गीतासँग पनि मतलब थिएन सायद ऊ लालटिन हेर्दै धुवा बाहिर फाल्दै थियो सायद ऊ लालटिनसँग प्रतिस्पर्धा गर्न चाहन्छ खुसियाली बिजनेस बढेकै हो त दाई प्रतीकले नै मौनता चिर्यो मलाई तिमीसँग बस्न मन लागेको हो खास मैले उसलाई ढाँटिन ओहो मेरो अहोभाक्य दाई मलाई थाहा छ उसले बिहानको रुखोपन लुकाउन भनेको हो भित्र मन थिएन उसको आउने यो प्रतीकलाई कहिलेकाहीँ उत्तर दिन नसक्ने प्रश्नको सूचीमा राख्न मन लाग्छ मलाई खोस्रिन खोज्यो क्षण कडा खोल्न खोज्यो क्षण ठोस अनि तैरिन खोज्यो क्षण गहिरो भएर निस्किदिन्छ ऊ मलाई ऊ राम्रो काम गर्छ बाहेक के नै थाहा छ र उसको बारेमा आज साथी लिएर पनि यो कटेरोमा सङ्गीतालाई प्रतीकको बारेमा बुझ्न मन लागे जस्तो थियो उसले दारी काटेको थिएन तर कपाल लामो राम्रो जिउडाल अनि चौडा छाती सानै उमेरमा धेरै ज्ञान भए कि सङ्गीताले प्रतीकलाई चिस्काउनु पर्ने वर्गमा राखी क्यारे किन म एक्लै आइन भनेर तँलाई पिर लागेको छ्या होइन है त्यस्तो पनि केही चाहियो भने भन्नु है म बाहिर छु सङ्गीता बाहिर निस्की ल ला, लाईको आगामी जीवनको पनि सफलताको कामना गर्दै उसले गिलास उठायो मैले पनि गिलास ठोकाइदिएँ मलाई थाहा छैन यो गिलास गिलास किन ठोक्काउँछन् तर मैले पिउन सिकेदेखि ठोक्काउन पनि सिकेको छु राम्रिसे है मैले प्रतीकलाई मौका पारेर जिस्काएँ को प्रतीकले बुझेन वा भनौँ ऊ बुझ्न चाहँदैन सङ्गीता ए अ राम्री चाहिँ ऊ आफ्नो गिलासमै व्यस्त भयो मैले पुरुष आवाजमा नारी आकृतिको यति रुखो तारिफ कहिल्यै सुनेको थिएन रातको गहिराई बढ्दै गयो हामी दुवै मात्र पिरह्यौँ खासै गफ भएन लालटिन थमिलो हुँदै गएपछि मैले फेरि सङ्गीतालाई बोलाएँ किन दाजु लालटिन निप्न आँट्यो त दस मिनट अघि बत्ती आइसक्यो उसले छेवैको स्विच थिचे ऊ अझ राम्री देखेँ कानको ठुलो हरियो प्लास्टिकको इयररिङ उसको गालासँग जिस्किनै रह्यो मलाई थाहा छ अब मलाई चढ्दैछ चा, सामान्यतया यस्तै हुन्छ म जति रात गहिरिँदै जान्छ त्यति सङ्गीतलाई राम्रै देख्छु ऊ फेरि बाहिरी दाइको गहिरो छ जस्तो छ नि यसपालि भने प्रतीकले चुस्की लिँदै सोध्यो मैले उसलाई निहालेँ उसको अनुहारमा भाव परिवर्तन थिएन ऊ जेस्केको होइन फगत प्राथमिकता होला वा हुनसक्छ मेरो सङ्गीताप्रति रुचि छैन धन्यवाद भनेर मलाई जनाउने शब्दहरू छैन त्यस्तो साह्रो पनि यसका धेरै छन् दोस्तीहरू एउटै मान्छेको धेरै ठाउँ माया बस्न सक्दैन र दाइ सक्छ र मलाई त त्यस्तो लाग्दैन किन तपाईँ भाउजूलाई माया गर्नुहुन्न र मैले प्रत्येक पहिलोचोटि हाँसेको देखेँ सायद उसलाई पनि नसा चढ्दैछ अरू कसलाई गर्छु त माया सङ्गीता के त उसले मेरो अनुहार पढ्न खोज्यो यस्तो पनि त हुन्छ माया यस्तो पनि हुन्छ त माया खोइ दाइ कस्तो हुन्छ कस्तो हुन्छ म त नबुझ्ने मध्येको पर्छु उसले फेरि चुरोट सल्कायो होइन भन न तैपनि तिम्रो विचारमा यत्रो दिनदेखि म तपाईँसँग छु तपाईँलाई यो मान्छेको पास्ट कस्तो होला जस्तो लाग्छ कि लाग्दैन दाई उसले मलाई निहाल्दै सोध्यो किन नहुनु मलाई तर नसोध्नु भनेपछि म घरिघरि किन त्यही कुरा दोहोऱ्याउँ र तिम्रो पास्टको सम्बन्ध के छ र छ दाई एउटा कथा सुनाउँछु निर्णय गर्ने जिम्मा तपाईँकै हो उसले सल्केको चुरोट एस्ट्रेमा ठोक्यो आज अर्को एउटा चुरोट झलेर सिद्धिएको छ भाग तिन बाहिर आकाशमा जुन टल्किरहेकै होला आज आकाशमा बादल थिएन ताराहरू पनि बिस्कुन सुकाए जस्तै छरिरहेकै होलान् मैले प्रतीकलाई हेरिरहे प्रतीक पनि त खोल्दै थियो वास्तवमा मान्छेका धेरै बोक्राहरू हुन्छन् बन्दकोपी जस्तो कुन वास्तविक ऊ हो कुन वास्तविक ऊ हो पत्ता लगाउनै गाह्रो हरेक पत्रमा वास्तविकता भेटे जस्तो लाग्छ त्यो पत्र न ऊ किन्जेल उसले एक खुट्को लाएर सुरु गर्यो खुसी एउटा यस्तो नाम दाइ जुन नाम मेरो जीवन हो भन्नको लागि पर्याप्त थियो उसले अघि कुरा गरेको मायाको नाम खुसी रहेछ मैले त्यसैबाट ल काटेँ कस्तो नाम खुशी? हो त खुसी मैले प्रश्न हुने गरी सोधेँ फेरि मेरो जीवनको हुदाई भन्देला भन्ने पिर बिहा हुन आँटेको थियो मेरो मेरो कलेजको साथी पनि ऊ आफूले भर्खर हित्याएको गिलास हेर्दै चुप भयो सङ्गीता यी क्वाटरहरू अनि मुला गाजर प्लेटमा म फेरि कराए म उसका शब्दहरूमा विराम चाहन्न ठुला आँखाहरू थिए उसका एकैचोटिमा धेरै कुरा देख्थे जस्तो लाग्ने म सधैँ उसकै आँखामा अटाइरहन्छु लाग्ने सामान्यतया कुर्ता लाउँथेँ तर भिन्नै भिन्नै रङ्गका धेरै कुर्ताहरू थिए उसँग मलाई लाग्थ्यो त्यो दिनको मेरो लकी कलर त्यही नै हो म उसलाई देखेर ठोकेर भन्न सक्थेँ राम्रो मान्छेलाई शृङ्गार चाहिन्न हामीले गिलासमा फेरि थप्यौँ सङ्गीता अडी एकछिन सायद ऊ चाहन्छे म प्रतीकलाई प्रतीकको कोठामा पुर्याएर फेरि फर्क्यौँ तर मैले सङ्गीताको आग्रहलाई ध्यान अरु दिन आज अरू दिन भएको भए उसलाई सर्व गर्दा गर्दै चिमट्न भ्याइसकेको हुन्थे ऊ थोरै रिसाए जस्तो गरी आग्रही आँखाले मलाई हेर्थे तर आज म चुपै बसेँ सङ्गीता बाहिर निस्की बिस्तारै म उसका शब्दहरूमा बात बाँच्न चाहन्न ऊ सधैँ छ बजेर पन्ध्र मिनट जाँदा चोकमा निस्किन्थेँ म दस मिनट अघि त्यहीँ पुगेर पर्खिरहेको हुन्थेँ मा हुन त मेरो घरबाट कलेज नजिकै छ तर पनि म पर्खिन्थेँ मलाई त्यो क्लासरूम पुग्न अघिको सय पाइलासँगै हिँडेको रमाइलो लाग्थ्यो प्रतीक बगिरह्यो उसको आजको बगाई अनौठो थियो मलाई लाग्यो मानौ मेरो क्रियाकलापहरू कसिङ्गर हुन् उसको निम्ति ऊ आज यसरी बग्नेछ कि सबै कसिङ्गरहरूलाई समेत बगाएर लग्नेछ उसको आत्माको समुद्रमा म उसलाई टोलाएर हेरिरहेथेँ ऊ जवाफ मुस्कानले दिन्थे मलाई संसारभरिका शब्दहरू बेकार लागेर आउँथे यहाँसम्म कि मैले भन्न जरुरी पनि ठानिनँ म मा तिमीलाई माया गर्छु भनेर अचम्मको थियो दाइ त्यो सम्बन्ध के थाह थियो त खुसीलाई तिम्रो भावनाको बारेमा यसपालि मेरो मनमा शङ्का पला उसले अन्त्यसम्म भनेन उसको मनको कुरा खुसीलाई यसलाई बोलाउनलाई त पियाउनु पर्दो रहेछ केटीको जात न हो अरू नै कोही खोजी होली कसरी बुझोस् मौनता खुसीले कतिन्जेल पर्खियोस् मौनता खुसीले प्रतीक एकछिन चुप भयो म अब कसरी बुझौँ उसको मौनता म त खुसी होइन अनि उसले फेरि गिलास टिता मैले उसको किलकिलो तल माथि भएको निहालेँ मान्छेलाई शब्द उकल्न साँच्चै नै धेरै समय चाहिन्छ अनि बल पनि आज बल तरल भनेर ऊ भित्र छिट्दैछ अनि शब्दहरू निक्लिँदैछन् बाहिर बिस्तारै बिस्तारै थाहा थियो दाइ स्वरे आना थाहा थियो ऊ जिस्काउँथेँ मलाई कहिले काहीँ शब्द प्रयोग गरेको मलाई राम्री भनेको पनि राम्रो भनेर म सोच्थेँ म किन भनौँ राम्री उसलाई म किन दाजु उसलाई किन परिभाषा दिऊँ उसको सौन्दर्यलाई अनि भनिदिन्थे मलाई थाहा छ तिमी मेरो मौनता बुझ्छौ म किन प्रयोग गरौँ यी सुखा मोहोर दामका शब्दहरू हो ऊ किन प्रयोग गरोस् सुखामोहरमका शब्दहरू उसले सुरुमै चिनाउँदा खुसीसँग उसको बिहा हुन आँटेको थियो पो भनेको थियो त बिर्से होला अहिले मलाई सङ्गीता कस्ती छ भनेर सोध्यो भने पनि भन्न सक्दिनँ नि हो बिर्सेनु मेरो त्यति ठुलो दोष छैन मैले आफूलाई सान्त्वना दिएँ तातो पानी सिद्धिएछ सङ्गीता फेरि मैले आवाज लगाएँ भैगो छोडिदिनु कति दुःख दिनुहुन्छ त्यसलाई अब निट खाऊ प्रतीकले मलाई हेर्दै भन्यो म तिमी जस्तो आँटी कहाँ छोरो राजा मैले प्रतीकलाई जिस्काएँ आँटी ऊ हाँस्यो अनि एकछिन मौन रह्यो सङ्गीता पर्दा उघारेर हेरी पानी वास्तवमै चाहिने हो कि नचाहिने हो भनेर वा भनौँ मेरो मन पग्लेर उसलाई हेर्नलाई मात्र बोलाएको हो कि भन्ने हाँसमा साँच्चैको पानी भनेको मैले पानीमा नै जोड दिएँ ऊ जग लिएर बाहिर निस्के पानी तताएर ल्याउनु पर्ने होला करिब साढे दस बजेको थियो हो होला त्यतिखेर रात छिप्पिँदै थियो जुन उत्कर्षमा होला त्यतिखेर आकाशमा बाटोमा कुकुर फोकेको मात्रै सुनिन्थ्यो गस्तीमा परिने हो, गस्ती हो कि भन्ने बाहेक कोठामा जान अरू डर छैन यो सानो बजारमा प्रतीक हाँस्यो किन तिमी आँटी छैनौ र आफ्नो परिचयसँग भाग्ने मान्छेलाई आँटी कसरी भन्नु दाई केही व्यवस्था थियो होला मैले पनि आफ्नो घरको छिराएँ घाँटीमा केही कुराहरू तिता छन् भन्ने थाहा हुँदाहुँदै पिउँ पिउँ घाँटीबाट उतारो उतार्नु जस्तो हुन्छ यो रक्सी र उसको कथा त्यस्तै होला मलाई शङ्का छ यो कथाको अन्त्य सुखद छैन तर नसा जत्तिकै छ प्रतीकको कथा मलाई उसले कथा बिचमै रोक्ला भनेर पिट थियो म फेरि पनि कथामै फर्कन चाहन्थेँ व्यवस्था शब्द नै कारहरूको हुँदै अनि अरू भन न खुसीको बारेमा कलेजमा ठुलै गाई थियो हामी दुईको बारेमा मलाई त्योसँग खासै मतलब थिएन र खुसी त्यो कुरामा रमाइलो मानिदिन्थे मेरा साथीहरू बेला बेलामा जिस्का बेला। मलाई जिस्काउँथे खुसीसँग भएको बेला खुसी हो उनीहरूको तिमीप्रति दर्शाएको आत्मीयता हो भन्थे केटाहरू गइसकेपछि मलाई पनि होला जस्तो लाग्थ्यो मलाई खुसीका शब्द शब्द साँचो लाग्थे मलाई लाग्थ्यो कतै शब्दहरू जम्मा गरेर फेरि सुन्न पाएको भए कति रमाइलो हुन्थ्यो होला के भयो त खुसीलाई यो अझै प्रश्न नै थियो प्रतीकले यति धेरै खुसीको तारिफ गरिसकेको थियो कि मैले पनि बिस्तारै मनैमा खुसीको आकृति कोरेँ मलाई मेरो मनभित्रको कल्पनामा पनि बिछट्टै राम्रो लागेँ फाइनल इयरमा थिएँ म मैले घरमा आखिर कुरा गरेँ यस्तै यस्तै केटी छे म मन पराउँछु ऊ पनि चार वर्ष भयो हामीले एक अर्कालाई चिनेको भनेर अनि घरबाट त सिद्धाउँदै गर्न पढाइ पहिला त्यसपछि तेरो बिहेको बारेमा सोचौँला अनि जहिले सोचाउला मैले तसँग पनि सोधाउला भनेर लिबरल एन्सर नै आयो दाई म घरतिरबाट लगभग लगभग पार भएदा उसले लियो अनि गोजीमा हात हाल्यो मलाई थाहा छ उसले चुरोट खोजेको हो अब धेरै बेर भएको थियो चुरोट नसल्काएको भाग चार ऊ चुरोटमा भुलिरहेको बेला मैले सोचेँ प्रतीक खुसीलाई मन पराउँथ्यो खुसी पनि प्रतीकलाई प्रतीकको घरबाट विरोध थिएन कहाँ छ त यो कथाको दुर्घटना उसले भन्नेछ सायद अहिले छेवैको झ्यालको खापा एउटा बेगले खोलेर हावासहित फेरि बन्द गर्यो बाहिर जोड बतास चलिरहेको छ मलाई थाहा छ त्यसमाथि त्यो झ्याल भएको पाटो खुल्ला छ हावाले मन परि गर्ने मण्डारिने ठाउँ पाएको छ त्यता त्यही ते भएर होला हावा आवेग पोखिरहन्छ त्यो झ्यालमा झ्याल छटपटिन्छ तर झ्यालको नियति उ त्यही कटेरोमा जोडिएको छ वर्षौँदेखि त्यो खापामा चुकुल छैन मलाई थाहा छ त्यो क्रम भङ्ग गर्ने एउटा साधन बनेको छ यो, बने यो बाँसको कटेरोमा हुन त त्यो झ्यालको पहाडी पहरा मात्रै छ धेरै पर त्यही पनि तर पनि कोठामा अचानक छिर्ने बाहिरको उज्यालो कसै कसैले मलाई चिहाइरहे जस्तो लाग्छ सङ्गीतासँग भुलिरहँदा जब जब, जब त्यो झ्याल खुल्छ म मेरो श्रीमती सम्झन्छु एकचोटि झस्कन्छु सङ्गीता उठ्छे सक पकाउँदै आफ्ना लुगाहरू मिलाउँदै अनि झ्याल लगाउँछे उसलाई पनि त्यति बेलाको उज्यालो मन पर्दैन म एकछिन सङ्गीतामा केन्द्रित हुन सक्दिनँ मेरो मन बाँडिन्छ त्यतिखेर तर बिस्तारै बिस्तारै तान्ने कला सङ्गीतासँग छ ऊ बिस्तारै बिस्तारै मेरो तन मनलाई मतिर डोराउँछ झ्यालको खापा पुरा बन्द भइसकेको जस्तो लाग्छ मलाई त्यतिखेर प्रतीकले चुरुट सिद्धायो एस्ट्रेमा अर्को एउटा जलेको ठुटो थपियो अनि मलाई प्रतीक अझै धेरै बेर रोकिएला भन्ने पिर थियो त आँटी छैनस् एक दिन खुसीबाट छुटिने बित्तिकै मेरो मिल्ने साथीले मेरो मिल्ने साथीले नै मलाई प्याच भन्यो म आजसम्म पनि केलाइरहन्छु कसरी मौनता र कायर त पर्याय हुन्छन् किन मैले पनि उसँग उत्तर मागेँ त्यति राम्री गर्लफ्रेन्ड तर पनि मैले उसलाई बिचमै रोके ऊ झगडा हुने डरले चुप भए हरेक केटोभित्र एउटा अचम्मको मान्छे लुकेको हुन्छ दाई जसले नाता बुझ्दैन ना, जसले स्त्रीसँगको सम्बन्धको सामिप्यता के हो बुझ्दैन जसले केवल भौतिकता बुझ्छ शरीरको आवश्यकता बुझ्छ एकान्तमा पूरा नहुने इच्छाहरूको पोको बुझ्छ हो जीवनमा त्यो पनि अपरिहार्य होला दाई सायद त्यसैलाई हामी पुरुषत्व भन्छौँ उसले मलाई बुझ्ने भाषामा होस् वा नबुझ्ने भाषामा होस् नामर्थ भन्यो जसको कारण खुसीसँगको सम्बन्ध थियो उसलाई मैले त्यो दिनसम्मका खुसीसँग बिताएका पलहरूको बारेमा बताएको थिएँ खुसीसँग साटेका शब्दहरूको बारेमा बताएको थिएँ अनि खुसीसँग साट्न नसकेका शब्दहरूको बारेमा बताएको थिएँ त्यो दिन उसले मैले गरेका कुराहरूको आधारमा मलाई नामर्थ भन्यो उसको कथाले अचानक एउटा प्रश्न चिन्ह खडा गर्यो के उसले खुसीसँग उसले त चार वर्ष अघिदेखिको सम्बन्ध भन्छ कसरी अनि बानी परेको भए पनि त उसलाई सजिलो हुन्थ्यो होला उसको भनाइअनुसारको मेरो पुरुष मनले मलाई सुझाव दियो मलाई थाहा छ न म न मेरो पुरुष मन नै उसलाई यो सुझाव दिन सक्छ म मा मात्र सोच्न सक्छु यस्तो भइदिएको भए ठिक हुन्थ्यो हु। प्रतीकलाई भनेर सम्म अहिलेसम्म त शब्द पनि साट्न नसकेका कुराहरू गर्दैछ अरू कुरा साटोस् कसरी आखिर प्रतीक म पनि त होइन जसले एउटा स्कुल केटीमा समेत यौवन देख्छ बिहान देख्दै गरेकी के फुच्ची केटीलाई अचानक राति राम्री भैसालु देख्छ अनि बिहान फेरि उसको फुच्ची अनुहार हेर्न पर्ला भनेर झिसमिसमा हराउँछ उसको जीवनबाट तर उसका शब्दहरू मेरो मुटुमा गाडिए दाई म राति पल्टिएर रा, धेरै बेर सोचेँ त्यो दिन मलाई लाग्यो मेरो मुटुमा आज एउटा धरारा खडिएको छ जसलाई म पल प्रतिपल उखालेर फ्याँक्न खोज्दैछु म बिर्सिन्छु त्यो धरारा हो जसको अघि म स्वयंको एउटा बिन्दु बराबरको अस्तित्व छैन तैपनि उखेल्न खेल्न खोज्छु प्रयासरत भएर उसका शब्दहरू मबाट गुजिरिरहेँ बाहिरको रात आज जुनेले देखिएको मात्र होइन रात त आज निखर कालो छ भोलिपल्ट त्यो साथी फेटिँदा मैले टाउको बटारे बटारेऊ नजिकै आएर माफी माग्यो उसलाई कुन आधारमा म मा माफ गर्न सक्छु मलाई थाहा थिएन मलाई थाहा छैन उसको दोष के हो मलाई थाहा छैन स्वयं म दोषी हो कि होइन मलाई थाहा छैन मायाका आवश्यकताहरू के के हुन् उसका शब्दहरूले एउटा छुट्टै अस्तित्व बनाएर गएँ मेरा जीवनमा ऊ मलाई पर्खाल ठानेर पुछ्न खोज्छ म भित्र ऊ छिरेर कसरी पुछोस् दाइ कसरी उखलोस् त्यो धारणालाई जसको लागि मै असिन पसिन भएको छु तैपनि मैले उसलाई माफी दिएँ प्रत्येक खिसिक्का हाँस्यो अनि खुसीलाई थाहा भयो यो कुरा मैले कथाबाट निष्कर्ष निकालेँ कथा सिद्धिएको निकाले। छैन दाई मेरो निष्कर्षप्रति प्रतीकले आपत्ति जनायो ऊ झ्यालको छेउमै गयो अनि अघि बन्द गरेको ऊ झ्याल बिस्तारै खोल्यो बाहिर आकाशमा ताराहरू थिए चन्द्रमा सम्पूर्ण उपस्थिति जनाउन चाहन्थ्यो तर आजको रात निखर कालो छ दिउँसोको निलो आकाश अँध्यारोले पोतिएको छ ताराहरू त्यो अँध्यारोमा लागेको दाग जस्तो हावा सुसाइरह्यो मानौ ऊ झ्याल छेउमा गएको प्रतीकलाई आफ्नो कथा सुनाउन चाहन्छ प्रतीक बिस्तारी नै भए पनि हावालाई पनि झुरोटपान गराइरह्यो बिस्तारै बिस्तारै म भित्रको पुरुष उसका शब्दहरू सही साबित गर्नतिर लागे मैले एक दिन दुई दिन गर्दै आफूभित्र युद्ध छेडिएको थाहा पाइनँ ऊ मसँग मा माफी माग्दै थियो अब मैसँगैको युद्ध तैपनि एकै कारणमा घरि म कोसँग माफी मागौँ थाहा हुँदैन थियो म भित्रको पुरुष सोच्थ्यो त्यो मायाको आवश्यकता हो जब दुवैजना आत्माले एकअर्कालाई आफ्नो मानिसकेका छन् भने शरीर के हो र साटासाटै त हो म मनमा नै मक्ख परे अब ऊ मलाई सही साबित गर्दै थियो आखिर सत्य त त्यही नै त रहेछ ऊ पुरुषको नाम दियोस् जे भनोस् उसको अघि भनेका मायाका कुरा सबै बेकार नै त हुन् मायाको प्रमाण भोगाै हो मेरो विचारमा नभोगेका नदेखेका नबोलेका कुराहरूको पनि संसार हुन्छ कहीँ मान्छे कहिले कल्पनामा बाँच्न सक्दैन म घरमा हुँदा हो होली मेरी श्रीमती सर्वे शर्वा तर यहाँ सङ्गीता वास्तविकता हो अनि त्यसपछिका खुसीसँगका भेटहरूको बारेमा मैले कसैलाई पनि केही भनेन त्यो साथीलाई पनि खुसीलाई मैले सुनाएँ हाम्रो कुरा मैले घरमा गरिसकेको छु भनेर अनि घरमा पारित पनि भयो भनेर तर त्यो खबर मैले उसलाई अब छुट्छ भनेर बुझाउनलाई मात्र भनेको थिएँ होला जस्तो लाग्छ अहिले ऊ कुराहरू बुझ्दैनथे मक्ख पर्थे म विवाह अघि तिमीसँग यो चाहन्छु भनेर भन्न सक्दिन थिएँ उसले त्यसपालिको मेरो मौनता बुझिन दाई मान्छे कहिलेकाहीँ कति निरीह हुन्छ तर त्यो उसको मूर्खताको कारणले त हो हो ऊ खुलेर कुरा गर्न सक्दैन जाबो केटीलाई रमाइलो गरौँ भन्न नसक्ने लाछ मोरो हो मलाई मनमनै प्रतीकलाई यही भन्न मन लाग्यो हिजोसम्म देखेको उसको शालिन अनुहार मलाई कायर लाग्यो युकेटो केटो भेटसँग जुत्न नसकेर यहाँ आएको हो सामर्थ्यहीन यसको लक्ष्यहीन जीवन त्यही भएर यहाँ हलिरहेको छ तर जब यसले संसार बुझ्नेछ ढिलो भइसकेको हुनेछ अफसोस म उसलाई बुझाउन पनि त सक्दिनँ उसले अघिको साथी जस्तै अहिले अधुरो रहेको कथा आधामै छोड्यो भने उसको पुरा कथा सुन्नु मेरो लागि आवश्यकता छ टाढाबाट पनि उसलाई महसुस गर्ने मनले पहिलोचोटि उसको स्पर्श चाहियो दाई मन त्यति तल छर्यो म उसको नजिक जान्थेँ उसका कपालहरू सुमसुमाउँथेँ उसलाई आपत्तिजनक नलागुन्जेल ऊ पनि प्रतिक्रिया देखाउँदिनथे तर जब उसलाई आपत्ति हुन्थ्यो ऊ मेरा आँखामा हेरिदिन्थे म उसलाई त्यो अन्जानमा भएको भनेर देखाउनलाई एउटा अबोध बालक जस्तो केही थाहा नपाए जस्तो भनिदिन्थे उसँग देखेका रातका सपनाहरू पनि स्वरूप बदलेर आउन थाले त्यति बेला ऊ सालिनबाट मादक देखिन थाले मेरा सपनाहरूमा पनि सपनामा जस्तै मेरो जीवनमा पनि त जोड थिएन यसपालि मेरो हो पक्का हो उसको मुटु जलेको छ मैले एस्ट्रे हेरिरहे त्यहाँ उसले फ्यालेका ठुट्टाहरू मात्र होइन सायद ऊ पनि खरानी भएको छ भाग पाँच मान्छे उही मान्छे थिएँ म तर एउटा भयले भरिएको निर्लजता थपिएको उसँगका आग्रहहरू म तपाईँलाई कसरी भनाउँदै अचम्म मलाई अहिले लाग्छ जब म खुसीको कपालबाट गाला सुमसुमाउँदै उसका अङ्गहरूमा खेल्न चाहन्थेँ खुसीको एक आँखाको अविश्वासी इसाराले समग्र मलाई रोक्दथे लाग्थ्यो मलाई मेरा अङ्ग प्रतङ्गका मेरा सलबलाउन खोज्ने मनको इच्छामा हल्लिन खोज्ने चिप्लिन खोज्ने हातका अनि कता कता काउकती लागे जस्तो हुने मेरो शरीरकै स्वामिने उसका आँखाहरू हुन् ती आँखाहरू एउटा रिमोट हुन् जसले अचानक मलाई स्ट्याच्यु भनेर कराउँदैछन् अनि म नतमस्तक भएर हार्छु कि भन्ने डरले हल्लिनँ हिजोभन्दा त आज खुसी शक्तिशाली छ नि आखिर मेरो जीवनमा के त्यो मेरो कायरता थियो जसले मलाई रोकेको थियो त्यही मैले भन्ने गरेको पुरुषत्वको अभाव थियो वा खुसीप्रतिको मेरो मायाको शुद्धता थियो जसमा जबसम्म खुसीका आँखामा समर्पण आउँदैनन् प्रश्नको सट्टा अह हुन्न भनेर म भित्रबाट चिच्चाइरहन्थ्यो मनभित्रको घाउ घुम्सेर पाकेको देख्नु भएको छ दाइ मैले अह भनेर टाउको हल्लाइ शोधकर्ताको शोधको विषय हुनसक्छ मेरो मन छ कि छैन भनेर एक दिन विवश भएर मलाई नामर्द भन्ने साथीलाई मैले मेरो हालत बताएँ प्रतीकले कथा रोकेको थिएन मेरो मनमा फेरि उथल पुथल मचियो कथाको नयाँ मोडले कथाको सफलता त्यो हो जसले श्रोतालाई पाठकलाई भविष्य सोच्न बाध्य तुलाउँछ कथा अधुरै भए तापनि श्रोताहरू अन्त्य चाहन्छन् प्रतीकको कथा जति मलाई बाँच्न सक्ने केही छैन यसले त चुलबुले लाडिने मेरो छातीमा एउटा न्यानोपन भर्ने संगीतालाई पनि एक दिनलाई मबाट टाढा तुल्याएको छ कथाको गर्वमा अझै धेरै कुराहरू थिए के प्रतीकले हल्लाको बिउ रोपेको थियो त आफ्नो साथीलाई त्यो कुरा सुनाएर मलाई चिसो भएर आयो अब प्रतीक नामर्थ भएको कुरा आउँछ त्यो कथामा समाज हल्लामा विश्वास गर्छ अनि भेटमा पनि खुसी त्यो भेटमा छ चा छैन उसले ठुलो ठुलो मेरो आँखामा हेरेर आयो केही नबुझे जस्तो गरेर मलाई थाहा छ उसको लागि स्त्री एउटा देह हो कला हो जसलाई हेर्नुपर्छ आँखाले भ्याउँझेल हरेक इन्द्रियमा ऊ संसार भर्छे तर त्यो क्षितिजमा गएर उसको परिभाषा समाप्त हुन्छ अनि त्यस पारीको उत्तर म मा माग्दैछु उसको लागि अनसल्भेबल ह्या त्यस्तो पनि हुन्छ र मलाई थाहा छ उसले सुनिसक्ने बित्तिकै यस्तै आश्चर्य प्रकट गरेको थियो अनि मैले उसलाई विश्वास दिलाउन चाहे मलाई थाहा चा, छ मैले उसलाई विश्वास दिलाउनु र नदिलाउनुले मेरो मनोभावमा केही परिवर्तन आउँदैन तर पनि त्यो निरर्थक कोसिस भयो मबाट खुसीलाई तेरो कुरा थाहा छ बुझिस् कुरा भन्नाले त खुसीसँग के चाहन्छस् भन्ने कुरा उसले मात्र बुझ के हो पुरुषका आग्रहहरू नारीले सबै आँखाबाट बुझ्छे केही थाहा नहुने जस्तो लागे पनि त्यो दैवको यस्तो संरचना हो जसले पुरुषलाई आग्रही नारीलाई जिद्दी पुरुषलाई मूर्ख र नारीलाई चतुर बनाएको छ त्यो मायामा शुद्धता विकार भन्ने कुरा केही हुँदैन हेर हातमा मिलेपछि शरीरलाई के को टन्ठा तबाट जोड नपुगेको हो वा जोड गर्ने तरिका नमिलेको होला कुरा त्यति हो उसले व्याख्या गर्यो मैले सोचिरहेँ दाई कसरी भनौँ म खुसीले बुझ पचाउँछे पक्कै मेरो आग्रहको दोष होला केही मेरो गुण लक्षणहरू मिलेनन् होला ऊ बत्तीस लक्षण नै युक्त भएकीमा म एक लक्षण नै कम भए पनि त उसले धाँच्नेछे थोरै सालिन बार्गेनिङ गर्नेछे खोइ के के कुरा हो के के यसपालि मैले प्रतीकलाई बिचमै रोकेँ किन र दाई तिमीले मलाई माएकै परिभाषा नबुझले बनायो कसैले बुझेको छु भन्छ भने मूर्ख हुन्छ दाई प्रतीक हाँस्यो उसको हाँसो गहिरो थियो मुस्कानमा केही रङ्गहरू घोले जस्तो गाडा अँध्यारा रङ्गहरू जुन पोतिएर क्यानभासमा रात बनाइदिन्छ होला त्यस्तै त्यस्तै उसको भनाइमा खुसी बार्गेनिङ गर्दै थिए प्रत्येक नारीमा प्राकृतिक समर्पण लुकेको हुन्छ जसलाई ऊ सकेसम्म लुकाउन चाहन्छे जसलाई यो लुकाउन आउँदैन उनीहरू बेचिन जान्दैनन् त्यो समर्पणको मूल्य नै त हो समाजले तोक्ने समाज व्यापारी हो अरे धाइ मैले झट्ट संहितालाई सम्झेँ ऊ हाँसेको सम्झेँ खिसिक्क मिलेको दाँत रातो ओठ तल कसैले खत बनाइदिइसकेको छ तर पनि त्यो ओठमा एउटा निश्चल मुस्कान छैन उसलाई निर्लज भएर जिस्काएको सुरुवात गर्न आउँदैन तर उसको कमजोरी ऊ बुझ पचाउन जान्दिनँ आफूतिर बढेका बाढीहरूलाई अन्त तर्काएर बाढीलाई नै मूर्ख बनाइदिन ऊ जान्दिन भनौँ आफ्नो मूल्य तोक्न ऊ जान्दिन उसले आफ्नो समर्पणको मूल्य बुझिकी रहेनछे ऊ मसामा आउँदा ऊ आफू मूल्यवान वस्तु नसम्झे मलाई पारखी भएकोले मूल्यवान यो हो भन्ने भ्रममा आउँछे सङ्गीतालाई थाहा छैन सबै ठाउँमा एक्सपिरियन्स चल्दैन खुसीसँगको मेरो व्यवहार प्रष्ट नभएर ममा कम्प्लिकेसन आएको हुने सम्भावना कति छ एक दिन मैले त्यही साथीलाई सोधेँ त्यो सोध्न जरुरी कुरा हुँदै होइन त्यो सिद्ध थियो कुरा तर त्यो ऊ आफूले आफैलाई सोध्नुपर्ने कुरा हो मैले मनमा नै सोचेँ उसले हो तेरो व्यवहार प्रष्ट नभएर नै हो भनेर भन्यो मैले खुसीको बारेमा सोचेँ मलाई थाहा छैन उसको आफ्नो भनाउँदो ऊबाट के चाहन्छ ऊ चा? चाहन्छे दुईजनाको सम्बन्धको बिचमा सामाजिक मूल्य मान्यता कसैका हल्लाहरू तगारा नबनुन् उनीहरूसँग सिङ्गो भविष्य थियो त उसले त्यो कुरा गलत सोचे भनेर पनि कसरी भनौँ यो प्रत्येक आफूभित्रै अल्झिएको छ यसरी कि उसले खुसीको बारेमा सोच्ने फुर्सदसम्म पाएन कस्तो स्वार्थी मान्छे फेरि अचानक मेरै मनको अर्को कुनाले हाँस्दै प्रश्न गर्यो तँलाई तेरो स्वास्नीको रातको प्रहरका एक्ला सुस्केराहरूको बारेमा थाहा छ कुनै अवोध तर चञ्चल देहसँग खेल्दै गरेको बेला तपाईँ त स्वार्थी होस् त्यसो भए त्यसपछि हारेर कायर भएर म मेरो दायरामा आउँदै सोचेँ होस् प्रत्येक कथा सुन्छु सोच्दिनँ म खुसीका कुराहरू मैले उसलाई हेरेँ ऊ प्रष्ट छ उसका विचारहरू प्रष्ट छन् त्यसको अघि एउटा आफैमा अन्तर्द्वन्द्वमा घेरिएको एउटा अस्तित्व छ जो हुनु नहुनुको धेरै मतलब छैन म आफूमा भाँसिँदै भाँसिँदै आफ्नो टेक्ने धरातल खोज्दै पाताल पुग्न आँटेको बेला छ मैले उसको प्रष्टताको खोलेर उसको सामु तारिफ गरेँ उसको पुरुषत्वको तारिफ गरेँ अनि उसले प्रतिपादन गरेका सबै नारीवादी चिन्तनहरू सही छन् भनेर दिए मलाई थाहा थियो उसको कमजोरी ऊ प्रशंसा पचाउन सक्दैनथ्यो ऊ फुल्दै जान्थ्यो जब म उसका प्रशंसाका शब्दहरू पठाउँथेँ मलाई कहिले काहीँ लाग्थ्यो मेरो प्रशंसा वजन भनेर किलो किलोका दरले ऊ भित्र छिरिरहेका हुन्छन् प्रत्येक धेरै बेर चुप भयो अनि अनि के भयो त मेरो व्यग्रताले सीमा नागेपछि मैले बुझ्न चाहेँ केका लागि थियो त त्यति धेरै प्रशंसा उसको अनि अन्त्यमा मैले उसँग सोधि छाडेँ मलाई ती सबै कुरा सिक्न मन छ जुन मैले अहिलेसम्म भोगेको छैन माया नमसिएको भोगाइबाट केही सिकेर त्यसमा मैले माया मिसाएर खुसी दिन सकेँ भने सायद खुसीले नबुझेकी होला वा उजित होला त्यो आफ्नो ठाउँमा छ तर म मेरो प्रस्तावको भाषा परिवर्तन गर्न चाहन्छु एउटा सिकारुले आग्रह गरेको भन्दा कुशल भएर प्रदर्शित हुन चाहन्छु खुसीको सामु भाग छ शब्दहरू फनन मेरो टाउकोभरि घुमे मान्छे परिवर्तन हुन समय चाहिँदैन परिवर्तन र समय बिल्कुलै भिन्न पाटा रहेछन् परिवर्तनको अघि समय निरह हुँदोरहेछ त्यो कत्रो परिवर्तन थियो प्रतीकको मैले दाँच्न सकिनँ कहिलेकाहीँ दाँच्नका लागि सारा परामितिहरू साना हुन्छन् प्रश्न सोध्न खोज्दा आफूले ठडाएको प्रश्नवाचक चिन्ह नै लिलिपुटको साम्राज्यको नागरिक जस्तो बाहुन्ने लागेर आउँछ सन्ध्या मेरो जीवनको लागि त्यो नाम मेरो जीवनको प्रहर जस्तै थियो उज्यालो छिरिएको मेरो जीवनमा पनि त रात पढ्न पढ्न लागेको थियो प्रतीकले रात भनेपछि मात्र मेरो ध्यान राततिर गयो रातको करिब एक बजे जस्तो छ अब ताराहरू झर्न थालेछन् एकैछिनमा मैले झरेका ताराहरूलाई जमिनमा भोलिपल्ट भेटाएको छैन त्यही भएर तारा झर्छन् भन्ने कुरामा नै मलाई विश्वास लाग्दैन तारा झरेको हामीले खुला आँखाले देखेको भ्रम हो जस्तो लाग्छ मलाई आज घडी हेर्न पनि मन छैन हुन त मैले घडी नहेर्नाले नै रात रोकिन्न तर पनि म रात रोकिएको भ्रम पार्न चाहन्छु संहिता दिक्क लागेर सुतिसकेको पनि धेरै भइसक्यो तर प्रतीक भने बहन छाडेको छैन मलाई लाग्छ यो रात प्रतीकलाई बहनलाई नै बनेको हो सकियो कि सकियो कि जस्तो लागेको थियो मलाई अर्को कथा तर उसले अब अर्को अध्याय प्रारम्भ गरेको थियो ती अन्तर्निहित दुई अध्यायहरू कहिले जोडिने हुन् मैले त्यो खुट्ट्याउन सकेन तर उसको कथामा उसको अन्तर्द्वन्दले अर्को पात्र छि सन्ध्या सन्ध्याको आगमन प्रतीकलाई कुशल उसको शब्दमा बनाउनलाई भनेको भनेर त भनि नै सकेको थियो अब ऊ र म मबिचमा धेरै समानता देख्न थाले मैले उसले जे कारण देखाओस् ऊ एउटा पेसाली शारीरिक व्यापारीकोमा धाउन तयार भएको थियो तयार भएको थियो कथा त्यो मोटमा आइपुग्दा मैले त्यो रातमा प्रतीकको कथाभित्र प्रतीकको धेरै रूपहरू देखेँ यो अन्तिम रूप करिब मसँग मेल खाने लाग्यो मलाई अचानक प्रतीकको यो अवतारप्रति माया पनि जागेर आयो हो उसले ठिकै गर्यो तर अब उसले खुसीलाई भन्नु हुँदैन ऊ स्वसन्त छ जबसम्म खुसी खुसी नै रहन्छे भ्रम सत्य नैतिक अनैतिक सबै वायात कुरा हुन् झुटको खेती हुन् मानिस नैतिक भन्दा पनि आनन्दित सन्तुष्ट हुनुपर्छ मेरो व्यवस्था थियो भन्न म सक्दिनँ मेरो मूर्खता थियो भन्ने मलाई आँट छैन खुसीको लागि ल्याएकी थिइस् भनेर म कसरी भनौँ जे होस् सन्ध्याको उपस्थिति हजारौँ सम्मानको विचारमा मेरो जीवनमा भयो सन्ध्यालाई पेसेवर भन्न मलाई मन लाग्दैन खोइ उसको कोठामा आइरहने दुई तिनजनाहरूलाई ग्राहक नै भनौँ कि के भनौँ उसको भनाइअनुसार उसलाई भावनाहरू साट्न न आवश्यकता छ न रहर तर उसँग सम्बन्धको पहिलो शर्त चाहिँ लोक्ने मान्छे भावनात्मक हुनुपर्छ अरे उसको भनाइअनुसार जबसम्म लोक्ने मान्छेमा भावना हुन्न त्यो साँडे हो अरे अनि रातो भर्न कि उसलाई देखेर गतिशील भएर आउने साँडे थाम्न उसलाई मन छैन रे डेलिकेट मान्छेहरू मात्र मनपर्छन् मलाई भन्थ्यो उसँग सर्तको थुप्रो थियो मानौ हामी सन्धि गर्नलाई त्यहाँ पुगेका थियौँ चुरोट उसको सबैभन्दा ठुलो साथी थियो मेरो साथीले उसको कोठामा पुर्यायो मलाई त्यो दिन गुलाबी रङ्गको पर्दा हालेको उसको कोठा अनि छेउमा सटेको किचन कोठैमा जोडिएको बाथरुम सन्ध्या सानका साथ बसेकी थिए मेरो साथी भन्थ्यो सन्ध्याको आवश्यकता र सन्ध्याको महत्वाकांक्षाले पुर्याएको हो त्यो ठाउँमा सन्ध्यालाई ऊ मान्छेहरूको भेटमा रुचाउँदिनथे दुई चारजना थिए उसको आवश्यकता पूर्णकर्ता अनि ती पूर्णकर्ताहरूको लागि सन्ध्या नाम मात्र थिएनन् सबै थिए भनौँ जानुभन्दा अघि म र साथीबीच यो यात्राको गोप्यता र खुसीसम्म पुग्न सक्ने हल्लाहरूको कटौतीको बारेमा लामो छलफल भएको थियो प्रतीक चुप भयो उसको कथामा विश्राम आएको छ अनि कोठामा धुवा पहिलो बत्तीको प्रकाशमा धुवा तुवालो झै भएर फैलिन्छ प्रतीकले अघि हामीले रित्ध्याएको ग्लास हेऱ्यो जीवन यस्तै ऋतु भए कति रमाइलो हुन्थ्यो है दाई भन्नाले म कहिले काहीँ प्रतीकका कुराहरू बुझ्दिनँ ऊ यसरी शब्दहरूलाई रहस्यसँग रहस्यलाई नातासँग जोड्छ म चक्राउँछु कथा सरल छ ऊ सन्ध्यासँग रात बिताउन चाहन्छ खुसीसँग दिन मैले बुझेको त्यही हो अचानक जीवन कसरी ऋतु भयो यो या त प्रतीकलाई नै थाहा होला अथवा बोल्न र बुझाउन सक्ने भए त्यही रित्तो गिलासलाई रिक्तता हुन्थ्यो अगाउन्जेलको रिक्तता नसम्बन्ध भन्थे नसम्बन्ध टुक्रन्थे हामी रिक्तता नै भोग्थ्यौँ रिक्तताको वजन हुँदैन नि दाई वजन नभएको कुरा कसैमाथि भार पनि त भन्दैन उसले फेरि मैले नबुझ्ने कुरा गर्यो मलाई कथासँग मतलब हुनाले मैले पनि आज उसका सारा शर्तहरू मानेको छु सन्ध्याको कोठामा म हुँदा म खुम्चिएको थिएँ म बाँडिएको थिएँ टुक्रा टुक्रामा एक भागमा मेरो पुरुषत्वको आधिपत्य थियो एउटा भागमा खुसीको तेस्रो भाग अलि पृथक थियो ऊ चाहिँ गलत छुट्याउनमा व्यस्त थियो अनि ऊ खुसीसँग दाजिन लायक त थिएन सौन्दर्यको मामलामा तर आकर्षक बनौट रातो वर्णको छाला बाहेक केही कुराले सन्ध्यालाई अरूभन्दा भिन्न बनाउँथ्यो भनेर कसैले भन्छ भने त्यो पक्कै सन्ध्याका आँखाहरू थिए सन्ध्याका आँखाहरू गहिरा थिए कुनै पनि पुरुषको एक्सरे गरिदिन सक्ने मलाई लाग्छ उसले चाहेको खण्डमा जुनसुकै पुरुषलाई पनि जुनसुकै रूपमा उभ्याउन सक्थेँ मैले झलास सुतिरहेकी संहितालाई सम्झेँ अघि मैले सोचेको मूल्यको कुरा सम्झेँ परिभाषाहरू बदलिँदै थिए के त्यो उसको विशेषता हो त्यसो भए उसले मलाई धेरै बेर हेरेर मेरो साथीलाई हेर्दै प्रश्न राखेकी थिए ऊ यहाँ रहरले आएको कि तिमीले झुक्याएर लिएर आएको भनेर धन्न मेरी संगीता त्यस्तो सोध्दैन मैले मनमा नै सोचेँ ऊ झुक्याएर आओस् रहरले आओस् मेरो विचारमा ऊ सशरीर त्यहाँ थियो त्यो रातको अन्तिम सत्य थियो त्यही त्यो तिमी उसलाई नै सोध महिले भन्दै मेरो साथी बाहिर निस्कियो मलाई अचानक निस्यासिए जस्तो भयो चिया खान्छौ भनेर सन्ध्याले सोधेको त्यो वातावरणलाई हलुका बनाउन खोजेको होला सायद मैले टाउको हल्लाएँ मलाई एकछिन भए पनि सम्हालिनलाई समय मिल्नेछ भनेर ऊ आफूमा बुझिन सक्नु थिए उसका शब्दहरू सधैँ नै अचम्म लाग्दा हुन्थे मलाई अझै याद छ धेरै बेर निहालेर उसले भनेकी थिए म मा भाग्यमानी छु मान्छे कुमारत्व हार्न मसँग जुवा खेल्छन् मलाई अझै थाहा छैन उसले के निहालेर उसले मेरो कुमारत्वको बारेमा पत्ता लगाए मेरो साथीले भनेको होइन त्यसमा मलाई विश्वास छ उसको सामु म आएँ उसले केही भोगेँ मैले केही पाएँ यसमा म कसरी हारेँ त यहाँ त हारजित कहीँ पनि थिएन तर खुसी लागेको पनि थियो मलाई मेरो रूपलाई म नामर्थको प्रतिमा बनाउन खोजिरहेको थिएँ त्यो कुमारत्व रहेछ सन्ध्याको परिभाषामा त्यो रात म पग्लेको रात गोदली साँझ छरिएको रात सन्ध्या सन्ध्या केवल सन्ध्या भएको रात भन्यो प्रतीकले रात वर्णन गरिसकेको थियो कुर्सीमा कोल्टे फेरे मैले कथामा प्रतीकले खोजेको अनुभव पनि लियो अब के छ त कथामा सकिने सकिने भन्दै रात जस्तै गाढा भई गुज्रेको छ प्रतीकको कथा बेला बेलामा प्रतीकै नबुझिने शब्दहरू बाहेक ऐना जस्तो थियो कथा एउटा जड्याहरू झगडा गरेर बोतल फुटाएर छताछुल्ल भए जस्तो प्रतीक छताछुल्ल भएर पोखिएको थियो कोठामा को बिहानको किरण गुलाबी पर्दाबाट सन्ध्याको कोठामा छिर्दै गर्दा मेरो आँखा खुल्यो सूर्यका किरणहरू अचम्मका हुन्छन् जुन माध्यमबाट छिर्छन् त्यही रूप धारण गरिदिन्छ मलाई त्यो बिहान सूर्यका किरणहरू पनि गुलाबी लागेर आए सायद म पनि त्यो किरणहरू जस्तै बन्दैछु सन्ध्याको एक रातले नै मेरो स्वरूप बदल्न खोजेको थियो एउटा अनुभवको लागि आएको म फगत अनुभवको लागि सन्ध्या बनेकी होइन भन्ने लाग्यो ऊ फरक छ सुल्झेकी केटी मान्छेहरूमा चाहिने भन्दा बढी स्पष्ट ऊ बजारमा बसेर पनि मूल्यवान लाग्थे एउटा अनौठो आकर्षण बोकेकी थिए भनौँ अनि अचम्मको बौद्धिकता जसको अगाडि सबै भुइँमै छरिए जस्तो लाग्ने अनि उसको अचम्मको पेसा जसले प्रश्नवाचक चिन्ह बोकेर हिँड्छ सधैँ किन भै त सन्ध्या त्यस्तै सोध्ने आँट ममा छैन किनकि सन्ध्याका शब्दहरू मलाई खोजिदिन्थे ऊ भावनामा विश्वास गर्दैन रे त्यस दिन मेरो खोजको अन्त्यकर्ता मेरो बोधिसत्वको सूत्रधार निर्वस्त्र तर पनि निष्फिक्री मेरो छातीमा हात राखेर रा, सुतिरहेकी थिए मानौ मेरो छाती एउटा पर्खाल हो जसभन्दा पारी मात्र दुःखको सञ्चार छ कुरा काट्नेहरूको भिड छ मैले सबैबाट उसलाई लुकाएको छु केटी मान्छेको यो अनौठो गुण हुन्छ उनीहरू जतिखेर विश्वास जताए जस्तो भान मात्र पनि पार्छन् लोक्ने मान्छेहरू मक्ख पर्छन् उनीहरू जस्तो विश्वासिलो कोही छैन भनेर लोक्ने मान्छेभित्र आत्मविश्वास रोप्नलाई पनि आइमाई चाहिन्छ अचम्म मैले धेरै बेर उसलाई निहालेँ उसको अघिल्लो रातको क्रियाकलापलाई मान्छे सस्तो भाषामा जे भनन् उसँग आउनेहरूले जे स्वरूपमा उसलाई जे देखुन् उसले एउटा अन्तर्चेतना ममा भरिदिएकी थिए त्यस्तो पनि हुन्छ र मैले सोचे मसँग उसको भनाइअनुसारको अन्तर्चेतनाको थुप्रो किन छैन त्यसो भए भुइँभरि छरिएका मध्ये एउटा कपडाहरू टिपे जसलाई मैले पत्र पत्र उक्काएको थिएँ हिजो खुसीले आफ्नै हातले बुट्टा थपेको रुमाल मेरो पेन्ट खल्तीबाट बाहिर निस्किएको थियो हिजोको सम्पूर्ण दर्शक थियो त्यो सायद अचानक खुसीका ती लामा औँला बुट्टा बनाउनमा व्यस्त भएको उसको आँखा र मनको त्यो रुमालको बुट्टाको लागि एकाग्रता मैले सम्झेँ मैले हिजो रातदेखि लगभग बिर्सिए कि मेरी जीवन कि असली नायिका त खुसी पो हो त आखिर अचानक चेतनामा आयो मेरो सन्ध्याको बाथरुममा मैले आफूलाई निहाल्दा सन्ध्याका धेरै छाप भेटिएँ अनि बिस्तारै आफ्नो हातले भेट्टाएँ खोइ किन हो किन त्यो बाथरुममा ऐनामा मैले आफ्नो सट्टा खुसीका आँखाहरू देखेँ मैले आँखा जुदााउन सकिनँ अनि हतपत्त बाहिर निस्किए उसले फेरि चुरोट चेक्यो कथामा फेरि विश्राम आउने बेला भएको रहेछ उसमा पनि त विश्राम चाहिएको छ चा। यत्रो भार बिसाउन खोज्दैछ होलान् ती उसको जीवनको करिब दुई तिन महिना मात्र होलान् तर उसको जीवन नै सुनाउँदैछ मनका तरेलीहरू अचम्मका हुन्छन् दाई सत्य के हो कहिलेकाहीँ मनले छुट्याउन सक्दैन माया के हो जसो मनले ठम्याउन सक्दैन स्पर्शमा थियो अथवा अन्तरङ्गी थियो माया मैले पनि छुट्याउन सकिनँ सन्ध्यासँगको एक रात र खुसीसँगको कैयौँ पललाई दाँच्नु मात्र पनि खुसीको अपमान होला थियो त्यो दिनको भोलिपल्टको खुसीसँगको भेटले मलाई के बुझायो मैले खुट्याउन सकिनँ त्यो दिन मैले आफूलाई एउटा जिउमा रक रक हेट्न चाहिने किरा जस्तो पाएँ भने खुसीलाई कुनै उज्याली अलौकिक परी जसलाई म सपनामा मात्र कल्पना गर्छु उसको देह यति कञ्चन छ कि मैले मा छोएँ मात्रै भने पनि दाग लाग्नेछ उसको स्पर्श प्राप्त गर्न त मैले नुहाएर आउनुपर्नेछ मैले उसलाई विश्वासघात नै गरेको छु नि अनि मेरो साथी मूर्ख हो जसले मलाई यस्तो सुझाव दियो जसको तराजुमा शरीरभन्दा धेरै भारको केही छैन म जस्तै रहेछ प्रतीकको साथी प्रतीकले सधैँ म जस्तै साथीहरू पाएको रहेछ मैले मनमा नै सोचेँ म मात्रै किन हरेक लोक्ने मान्छेको तराजु यस्तै हुन्छ मलाई थाहा छ प्रतीक जति नै आफूलाई अपवाद जनाउन खोजोस् उसका भावना पनि केही फरक छैनन् उसको कथाको अनुवाद उतेर ठल्केर मात्रै हो नत्र उसको पनि तराजु केही फरक छैन ऊ पनि उही घेराभित्रको लोक्ने मान्छे हो पक्कै पनि खुसी यति राम्रो थिए कि ऊ खुसीको तर्फबाट पनि सोच्न बाध्य थियो खुसी यति अलौकिक थिए कि खुसीका आकाङ्क्षाहरूलाई उसको रूपको ओजसोमा उसले देख्न सकेन खुसी ढल्किएकी नै हुँदै हो जसले गर्दा प्रतीकले खुसीभित्रका नबोलिएका आग्रहहरू देख्न सकेन अनि देख्दै नदेखेका आग्रहहरू त ऊ पुर्याओस् पनि कसरी उसको कथा मात्र त्यति हो सन्ध्यालाई जब उसले खुसीसँग बिहान दाँच्न चाह्यो कहाँ त्यो बजारमा शरीर बेचेर बसेकी केटी कहाँ खुसीको कौमार्य जसलाई उसले दैविक भनेको छ त्यो मात्र खुसीको कुमारत्व हो जसको गाडी उ छ मलाई कथा बुझे जस्तो लाग्यो मन थोरै ढुक्क भएर आयो हो म गलत छैन किनकि म मा मात्र शरीर भोग्दैछु विभिन्न पर्दा बाहिर भित्रका प्रतिबिम्बहरूसँग अनि एउटी प्रतिबिम्ब संहिता पनि शरीर भोग्दैछ अनुभवी पुरुषत्वसँग प्रतीक नखुसीको कमारे बुझ्दछ न सन्ध्याको शरीरबाट उत्तृप्त छ प्रतीकलाई सन्तोक गर्न आउँदैन त्यति मात्र हो नत्र त सरल थियो उसको जीवन उसले चाहेको खण्डमा खुसी पनि थिए सन्ध्या पनि थिए उसँग माया गर्न चाहे माया अनि शरीर लुटफुटाउन चाहे नै शरीर मैले आफ्नै तरिकाले प्रतीकको कथामा अर्थ निकालेँ विच्छेदहरू थपेँ त्यान्द्रा त्यान्द्रा रेसा रेसा खोलेर आखिरमा मैले सम्बन्धलाई सरल बनाएँ उसले बुनेका शब्दहरू मात्र उसका मनका गाँठाहरू हुन् भनेर पत्ता लगाएँ मैले बुझ्न सकिनँ दाइ म आखिर किन यति निज अनुभव गरिरहेछु दाइ आफूलाई त्यही खुसी हो त्यही खुसीकै लागि उठाएको कदम हो अनि त्यही म हुँ तर मेरो मनमा किन उब्जियो त हिन्तापोत अचानक खुसी किन यति धपक्कै बली रापीले भई कि मलाई उसलाई छुन समेत डर लागेर आयो टाढाबाट बसेर हेर्दा पनि किन ज्वालामुखी जस्तो देखिरहेको छु उसको मुस्कान जबकि उसको मुस्कान उत्तिकै शालिन छ अनि मैले व्यग्रता पोखेँ अब कसो त मेरो मनको यो अवस्थाको बारेमा मलाई बुझाउन सक्ने मेरो साथी हुनाउँदो सही थिएन यो त मलाई थाहा नै भइसकेको थियो अचानक मेरो मनमा एउटा नाम आयो जसले मेरो यो स्थितिबाट मलाई पार लगाउन सक्छ के हो त माया बुझाउन सक्छ उसको सुल्झाइ मेरो लागि पनि काम लाग्न सक्छ को मेरो निन्द्रा नपुगेका नसा छाड्दै गरेका रात राता हुँदै गरेका यद्यपि मैले ऐना हेर्न पाएको छैन मैले मात्र आफ्नो आँखाको रापबाट अनुमान गरेको थिएँ उतिर डोऱ्याउँदै दे। सोधेँ सन्ध्या प्रतीक फेरि उही बजारतिर डोरिए त्यो एउटा नसा हो मलाई थाहा छ उसले शब्दका जाल जति बुस् कथाको सरलता त्यही हो ऊ बानी परेको थियो त्यो रातको मादकताको अनि सन्ध्याको शरीरको अन्तिम भाग प्रतिको आँखामा लागेको पट्टी जतिकै बाक्लो छ अब त हामी तेस्रो प्रहरमा पनि त छौँ अनि मलाई विश्वास छ अनि मलाई विश्वास पनि छ भोलि बिहान अवश्य हुनेछ प्रतीकको अवस्थाले मलाई पहराको छाती चिरेर छर्ने झरनाको याद आउँछ ऊ लठारिन्छ कहिले यो पहरामा कहिले त्यो पहरामा निर्लज्ज भएर पहराहरू भिजाउँछ उसको उद्योग नै उसको शक्ति लाग्छ त्यो झरना तर अन्तिम अवस्थासम्म उसलाई थाहा हुँदैन उसले भिजाएका पहराहरू अन्तकालसम्म त्यही रहिरहनेछ जबकि ऊ भाँसिँदै जानेछ आफ्नै अन्तर्द्वन्द्वमा उसको भसाई ती पहराहरू भिजको रोजाइको अक्मकाइ हो प्रतीकलाई म यो कुरा बुझाउन सक्दिनँ होला सन्ध्याको स्थान सन्ध्याको ठाउँमा छ ऊ जति नै बौद्धिक देखोस् सन्ध्याबाट उसलाई सन्ध्याबाट चाहिएको विचार होइन मात्र उसको भोगको लागि साध्य हो सन्ध्या जो प्रयोगको लागि बनेकी छे थाहा छैन मलाई प्रतीकले आफूलाई कति धुवामा उडाएको छ न ऊ सकिएको छ न उसका चुरोटका धुवा उसका कनहरू पातलिएका छन् यो कथा मलाई सुनाउने क्रममा मान्छेले आफूलाई पोख्न सक्नु पनि सफलता हो कहिले मान्छेका भावनाहरू घाटा पर्छन् कहिले ठोस हुने अडिक हुने प्रयासमा मान्छे आफै कसैले नदेख्ने डल्लो भन्छ उसले पोखेको छ आफूलाई करिब त्यो दिन मैले झुट बोल्न मन नलागे नलागे पनि सतही कुराहरू बोलेर सन्ध्याकोमा करिब तिन बजेतिर पुगे सन्ध्याको कोठामा मेरो मोटुमा जस्तै ताला लागेको थियो मलाई थाहा थियो ऊ पाँच बजे साँझमा मात्र आइपुग्छ तर मलाई घडी हेर्न मन लागेन कहिलेकाहीँ मान्छेले सम्भावना दाँच्दैन उसलाई नहुने कुराहरू भइदिए हुन्थ्यो जस्तो लाग्छ मान्छेको कमन सेन्सलाई व्यग्रताले जित्छ म दुई घन्टा उसको कोठा अघि उएँ करिब पाँच बजे जिन्सको हाफ पाइन् जसका छुत्राहरू उसका शरीरसँग जिस्किँदै थिएँ र केही लेखेको आकाशे टी सर्ट ठुलो झोलासहित ऊ प्यासेजको अर्को कुनामा देखिए म मुस्कुराउने प्रयास गरेँ तर मन गरुङ्गो थियो जसले मुस्कानलाई निस्सा गरी दबाएको थियो उप्स खबर गर्नु पर्दैन सन्ध्याले ढोकामा लागेको तालचा खोल्न आफ्नो झोलाभित्र चाबी खोज्दै भनेकी थिए सन्ध्याको झोलाभित्र म जस्तै अस्तव्यस्तता थियो कहाँ के छन् केका लागि छन् अस्पष्ट अव्यवस्थित के आजको समय अरू कसैको लागि थियो मेरो मनमा यस्तै शङ्का पलाएको थियो मैले सोधे पनि सन्ध्या मुस्कुराई दाई ऊ एकदम गहिरो मुस्कुराउँछे उसको मुस्कानले रात नै वर्णन गर्न चाहे जस्तो त्यो दिन समय दिए कि रहीन छन् मैले उसको मुस्कान उघारेर अर्थ निहालेँ खाजा खान्छौ सन्ध्या मलाई तिमीलाई एउटा कथा सुनाउनु छ दाई मैले तपाईँलाई सुनाउने जस्तै कथाको सुरुवात गरेँ न म प्रतीकलाई बुझ्छु अब न प्रतीकको कथालाई खो के हो के हो उसको कथा ऊ पात्रलाई नै कथा सुनाउँछ पात्र त पात्र हो उसलाई के थाहा कथा कतै बग्दैछ भनेर न उसले कथामा आधिपत्य जनाउन सक्छ न कथाको मोडहरूलाई नियन्त्रणमा लिन सक्छ ऊ मात्र कथासँग बाँधिन सक्छ कथासँग बग्न सक्छ सन्ध्यालाई कथा, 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 कथा सुनाउनु के अर्थ त्यो रात केही भएन त अब मेरो व्यग्रताले सीमा नाग्यो अघि मैले जुन सम्बन्धलाई बानी नसासँग जोडेको थिएँ गलत थियो प्रतीकले कतिचोटि गलत साबित गर्ने हो मलाई यो कथाभरि न उसलाई थाहा छ न मलाई उसले टाउको हल्लायो अनि हाँस्यो हुन त धेरै भयो दाई तर तपाईँले भनेको केही भएन मलाई खुसीको दाँजोमा आफूलाई उभ्याउनु थियो अनि मेरो सोचाइ थकित भएको छ मैले गलेको मुद्रामा उसलाई सोधेँ सन्ध्याले मलाई हेरिरहे अनि म अझै खुसीको लायक भएको घोषणा गरी अन्त्यमा उसले मेरो टाउको सुम्सेमाई आँसु भरिएका आँखाले मलाई हेरिरहे म बिहानै फर्किएँ अनि मैले आफ्नो नियमित शब्द दोहोऱ्याएँ हप्ता बितेँ खोइ कसरी बित्यो भनौँदै ती हप्ताहरू पनि खुसी जत्तिकै राम्रै थिए शालिनता यथावत थियो एउटा तलाउ जस्तो जसको शालिन्ता तरङ्ग उत्पन्न गर्नलाई मेरो मन ढुङ्गा हुनुपर्नेछ मलाई खुसीको लागि ढुङ्गे बन्न मन लाग्न छाडेको थियो म पहिलेकै अवस्थामा आएँ म मा मात्र खुसीलाई निहाल्थेँ उसका भाकाहरू बुझ्ने प्रयत्न गर्थेँ अनि सन्ध्या जसका गुणहरू अलग थिए भाषा अलग थियो ऊ बाध्यताहरूलाई पनि बाँधेर राख्थे लाग्थ्यो सम्पूर्ण विश्वलाई उसले चाहेको भरमा नचाहेकी छे म पनि त्यस्तै विवश नाच्न चाहन्छु सन्ध्याको बौद्धिकतामा कायल भएर तर म दुवैजनासँग जोडिँदै गएँ अनौठो रूपमा म खुसीसँग हुँदा मन सन्ध्यासँग हुन्थ्यो अनि सन्ध्यासँग हुँदा मन खुसीसँग हुन्थ्यो एक दिन खुसीले मलाई हेरेर मुस्कुराउँदै आफूले घरमा साहस गरेर भनेको सुनाई अनि घर जाने कुरा भयो उसको मैले बेलुका सन्ध्यालाई त्यो कुरा सुनाएँ अब सन्ध्याको र मेरो सम्बन्धको अन्त्य भएको सुनाई सन्ध्याले मेरो कथामा एउटा अध्याय अन्त्य भयो दाई अर्को सुरु हुन्छ भन्ने आशमा कथा त सुखद छ अहिलेसम्म अब अरू कतिवटा घुम्ती छ नाकिर तर दाई झुटको आधारमा मैले मा साँचो माया पाउनु न्यायचित थियो त के खाले प्रश्न हो यो मैले देखे अनुसार उसले एउटा गल्ती गर्यो यदि ऊ खुसीव्रता नै हुन चाहन्थ्यो भने पनि यो साँचो झुटो मान्छे आफू रमाउनलाई बनाएको कुरा हो मान्छे जेमा रमाएको हुन्छ त्यही सात्विकता हो यो विश्वमा के तिमीले खुसीलाई भन्यौ तिम्रो लागि म सन्ध्याकोमा गएँ भनेर मेरो मनमा शङ्का पलायो उसले फेरि टाउको हल्लायो दाई सन्ध्या र मेरो सम्बन्धलाई नाम दिन सक्नुहुन्छ उसले फेरि मेरो आँखामा आँखा जुदाउँदै सोध्यो के नाम दिउँ म त्यो सम्बन्धलाई मैले अचानक प्रतीकलाई आफूसँग दाजे प्रतीक र सन्ध्याको सम्बन्धलाई म र सङ्गीतासँग पनि त दाज्न सक्दिनँ भयो दाई मैले अहिलेसम्म नबुझेको कुरा भयो छोडिदिनुहोस् खुसीसँगको त माया नै हो मलाई अचानक सन्ध्यालाई छोड्दै गर्दा ज्ञान भएर आएको कुरा मलाई लाग्यो यी दुवै कथाहरू अब बेरिँदैछन् मेरो जीवनमा जसले जब खाँटी समानु छ म ती मध्ये एउटा पनि चुट्याउन सक्ने छैन मेरो अन्त्य छ अनि अचानक मैले कलम झिकेँ खुसीलाई एउटा लामो चिठी लेखेँ चिठीलाई लुकाएँ अनि मोबाइलबाट एसएमएस गरेँ खुसीलाई एउटा चिठी छ तिम्रो नाममा लुकाएर राखेको भनेर रा, मोबाइल छोडेर अनि हिँडेँ एउटा यात्रामा मसँग शब्दहरू थिएनन् उसलाई दिने प्रतीक ठिक भन्थ्यो जीवन ऋतु भए कति रमाइलो हुन्थ्यो सम्बन्धमाथि सम्बन्धका बोझ हुन्नथे झ्याल फेरि खुल्यो पहिलो प्रकाश चिरो कोठामा मैले सङ्गीतालाई बोलाएँ त्यो तेरो पल्लो गाउँको काले काले केटासँगको हल्ला साँचो हो उसले मलाई अचम्म मानेर हेरेँ चाँडो पढिसकेर बिहे गरिहाल्थ्योसँग मलाई थाहा छैन मैले त्यस्तो किन भने प्रतीकले मलाई हेरिरह्यो मैले प्रतीकलाई हेर्न सकिनँ म उसको लागि भेट भन्न चाहन्न ऊ रिक्तता चाहन्छ पूर्ण रिक्तता कथा समाप्त कथा रहेको थियो एक रात दुई कथा कथाकार रजित ओझा तपाईँलाई के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला लागौँ आजको गाउँखाने कथातर्फ आजको गाउँखाने कथा रहेको छ भाटा पगरी जिउमा टम्म बस्न हुन्छ पिथ ह्वाङ्ग के हो प्रश्न एकपटक फेरि भाटा पगरी जिउमा टम्म बस्न हुन्छ पिध्वाङ्ग के हो यस प्रश्नको उत्तर तपाईँलाई थाहा भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला म यसको उत्तर भोलिको भिडियोमा अवश्य पनि भन्ने छु भन्दै आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस् नमस्कार